ৰাতি ৰাতি বাৰটো কাম ডি টিও আছে নে কাম বেয়া হৈ আছে বাৰটো মা মধুমা লম্বী ক্লাছ চাত মা मधुमल्ल मिक्लाजुङ साथमा रिलायन्स लाइनमा बाटो बनिरहेछ राति पनि यहाँ गिटी पसार पसार भइरहेको धमाधम काम भइरहेको छ काम धमाधम राति पनि राम्रो दिन्छ रातिको सिन दुई टिपरको फरकमा भने यो केजीलाई कति 40-50 हजार पर्ला कति पर्छ कति पर्छ जुत्ती किन्नु ल्याउनु सबै गर्दाखेरि पर्छ 38 हजार त मैले स्कुलमा लिएको देखेको थिएँ 30 हजारको 38 हजार बलुवा र मिग्लाजुङ सातको बाटो यो
मलाई आज दिउँसो हिजो राति ओसारेको आज दिउँसो अवस्था यस्तो छ।